गरिबी निवारण मन्त्रालयबाट हाल भइरहेको काम कारबाहीको सम्बन्धमा उठाउनुभएका विषय सम्बोधनका लागि उपस्थित भएकी छु। माननीयज्यूहरूले उठाउनु भएको विषयको हालसम्मको प्रस्तुति पेश गर्दछु। राष्ट्रिय भूमि आयोगले 2,40,000 जना सुकुम्बासीहरूलाई जग्गा बाँड्ने विषय कहाँ पुगेको छ र सुकुम्बासीलाई जग्गा तुरुन्त बाँडियोस् भन्ने उठाइएको विषयमा हालसम्मको प्रगति पुस महिनासम्मको प्रगति अनुसार हालसम्म राष्ट्रिय भूमि आयोगले 1090 वटा स्रष्टा पूर्जा निर्माण गर्ने कार्य गरेको र 542 वटा पूर्जा वितरण भइसकेको पनि देखिन्छ। त्यस्तै सुकुम्बासी समस्या यथावत रहेको, यसलाई राजनीतिकरण नगरौं, जग्गा दिने विषयमा तत्काल सर्वसम्मत तरिकाले समाधान गरौं र सुकुम्बासी समस्या सधैँको लागि अन्त्य हुने गरी सर्वसम्मत अन्तिम निर्णय गरौं भनेर भनिएको विषयमा सुकुम्बासी समस्या समाधान गर्नको निम्ति राष्ट्रिय भूमि आयोग गठन भई यस सम्बन्धमा काम कारबाही अघि बढिरहेको र यसमा राजनीतिक दल, समाजसेवी र सरकारवाला सबै पक्षको सार्थक सहयोगको आवश्यकता रहेको जानकारी गराउन चाहन्छु। विद्यमान भूमि सम्बन्धी ऐन अनुसार तोकेको जग्गाको हदबन्दी व्यवस्थाले हिमाली र पहाडी क्षेत्र अन्यायमा परेको छ। तराई र उपत्यकाको तुलनामा पहाडी क्षेत्रको जग्गामा मूल्य कम छ, जसको कारणले व्यावसायिक प्रतिफलतामा कम हुन गई बसाइसराई बढेको, श्रमशक्ति तीव्र रूपमा पलायन भएको, धनी र गरिब बीचको खाडल बढेको, भौगोलिक असमानताको कारण सामाजिक न्यायमा गम्भीर प्रश्न उठेको, तसर्थ भू उपयोग नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गरियोस् भन्ने विषयमा मन्त्रालयले तयार पारेको कार्ययोजना जग्गाको हदबन्दी सम्बन्धमा पुनर्विचार गर्ने विषय तथा जग्गाको वैज्ञानिक मूल्याङ्कन गर्ने पद्धतिको विकास गर्ने र कारोबार मूल्यलाई पारदर्शी बनाउने विषयमा कार्य गर्ने भन्ने रहेको छ र यसलाई आगामी दिनमा अझ व्यवस्थित र व्यावहारिक बनाइनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। जग्गाको किता काट नखुलेर जनताहरू मर्कामा परेको हुनाले किताबाट सुरु होस्। जग्गाको कारोबार नभएकोले राजस्वमा पनि कमी भएको, कुनै नगरपालिकाले किताबाट खुलाएको छैन भन्ने विषयमा भू उपयोग ऐन र नियमावली बमोजिम स्थानीय निकायबाट भूमि वर्गीकरण र भू उपयोग योजना तयार पार्नुपर्छ। यसका लागि यस मन्त्रालयबाट सम्बन्धित निकायबाट माग आएकोमा सहयोग पुर्याइएको छ र भविष्यमा सहयोगको माग भई आएमा सहयोग गर्ने प्रतिबद्धता रहेको पनि जानकारी गराउन चाहन्छु। संविधानमा उल्लेख भए अनुसार भूमिहीन सुकुम्बासीहरूलाई एकपल्ट जग्गा उपलब्ध गराउने भनी सरकारबाट 3 वर्षभित्र जग्गा उपलब्ध गराउने भनी आयोग गठन गरे तापनि थप 3 वर्षसम्म पनि सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउन सकेको छैन। हालको संरचनालाई पुनः संरचना गरी सुकुम्बासी समस्या समाधान गरियोस् भनेर उठाइएको विषयमा आयोगहरू सरकारै पिछे बन्दै जाने हुँदा काम सम्पन्न हुन नसकिरहेको अवस्था, तर अब बनेको आयोगले यसभन्दा अगाडि बनेको आयोगबाट भए गरेका काममा निरन्तरता दिइरहेको हुँदा बाँकी काम सम्पन्न हुँदै जाने विश्वास लिन म आग्रह गर्न चाहन्छु। त्यस्तै दैलेख जिल्लामा गुठी जग्गा समस्या यथावत रहेको, दैलेखको डुल्लु नगरपालिकामा 8,000 रोपनी गुठी जग्गा रहेको र भैरवी गाउँपालिकामा समेत गुठीका जग्गाहरू रहेको, त्यहाँका जनताले गुठीको जग्गा भोग चलान गरिरहेको भए तापनि बैक धितो वा बिक्री वितरण गर्न नपाएकोले निजहरूको नाममा जग्गाको स्वामित्व दिलाउन तुरुन्त व्यवस्था गरियोस्। दुल्लु पादुका स्थानका गुठी जग्गाहरूको व्यवस्थापन गरियोस् भन्ने विषयमा उठेको सवालमा गुठी जग्गा तथा गुठियार मोही आदिको समस्या समाधानका लागि आवश्यक व्यवस्था गर्न गुठी ऐनको मस्यौदा तयारी भएको छ। सबै सरकारवालासँग आवश्यक छलफल र सहयोग प्राप्त गरी ऐन तर्जुमा गरी कार्यान्वयनमा जाँदा यी र यस्ता समस्याहरू समाधान हुँदै जानेछन् भनेर जानकारी गराउन चाहन्छु। अहिलेको अवस्थामा हेर्दा सहकारीहरू ठूलो जोखिममा रहेको, तसर्थ सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्न विश्वसनीय आधार दिनुपर्ने विषयमा उठेको सवालमा सरकारी अनुगमनको कार्य तीव्र भइरहेको छ। समस्याग्रस्त सहकारीको लागि उच्च स्तरीय समिति गठन भई काम भइरहेको र आर्थिक तथा मौद्रिक नीतिमा यसले महत्त्व पाएको अवस्था जानकारी गराउन चाहन्छु। धन्यवाद।